जहाँको त्यही छु। हिजो पनि म यही थिएँ, आज पनि म यही छु, भोलि पनि म यही हुनेछु, यस्तो सोचेर बसिरहेका हुन्छौँ। र अर्कोतिर यस्ता मान्छेहरू हुन्छन् जसले यसरी सोचेका हुन्छन् कि आज म यहाँ छु, आज म केही न केही काम गर्छु, भोलिको लागि मेरो भविष्य बनाउँछु भनेर यसरी सोचिरहेका हुन्छन्। र अर्का मान्छे यस्ता हुन्छन्, मैले हिजो यो काम गरेको थिएँ, यो कामले यति चेन्ज आयो मेरो जीवनमा, मैले आज यति काम गरेँ, मैले आज यति पर्सेन्ट चेन्ज पाएको छु, र मैले भोलि यति काम गर्छु र मैले भोलि यति पर्सेन्टेज चेन्ज पाउँछु, मैले मेरो जीवनको मूल्य बुझेको छु भनेर त्यसरी सोचिरहेका हुन्छन्। यदि तपाईँहरूले पनि कतै आफ्नो जीवनको मूल्य बुझ्न त बिर्सिनु भएको छैन? यदि यस्तो हो भने यो कथा तपाईँहरूको लागि। एउटा कलेजमा शिक्षकले विद्यार्थीहरूलाई पढाइरहनु भएको रहेछ। पढाउँदै शिक्षकलाई एउटा यस्तो कुरा सुन्न मन लागेछ भनेर सोध्नुभएछ। आफ्नो पकेटबाट पैसा रहेछ, छैन, 1000 को नोट निकाल्नु भएछ अनि सोध्नु भएछ 1000 को नोट निकालेर विद्यार्थी भाइ बहिनीहरूले 1000 को नोट निकालेर कति दिन चाहन्छौ भनेर भन्नुभयो। अनि सोद्धाखेरि त्यहाँ भएका लगभग सबैजना विद्यार्थीले भनेछन्, सर मैले दिन चाहन्छु, अर्कोले भन्छ मैले दिन चाहन्छु। अनि उहाँले सोध्नुभयो फेरि पनि त्यो 1000 को नोटलाई जग्गा बनाउनु भएछ। अनि फेरि सोध्नु भएछ, ल भन त भाइ बहिनी हो यति मैले कतिले दिन चाहन्छु भनेर भन्नुभएछ। अनि विद्यार्थी भाइ बहिनीलाई अचम्म लाग्यो, आफू सरलाई के भएको रहेछ, 1000 को नोट देखाउनुहुन्छ, म लिन्छु भनेर सबजना पछाड गर्न लागेछन्। अनि पछि फेरि त्यो 1000 को नोटलाई कता कुचुक बनाएर अब च्याति नै गएको थियो त्यो 1000 को नोट। अनि त्यो जुत्ताले कुच्नु भएछ, धेरै ठुलो बनाउनु भएछ। त्यसपछि फेरि देखाउनु भएछ। अनि ल भन त अब तिमीहरू कतिले दिन चाहन्छौ भनेर भन्दाखेरि त्यहाँ भएका लगभग सबै विद्यार्थीले भनेछन् मैले दिन चाहन्छु भनेर हात उठाए। अनि उहाँको फेरि त्यो प्रश्न सोधिसकेपछि विद्यार्थीहरूलाई फेरि सोध्नु भएछ, यो 1000 को नोट मैले सुरुमा सत्य देखाएको थिएँ, त्यसपछि मैले कता कुचुक बनाएँ, त्यसपछि मेरो जुत्ताले किसिम फोहोर बनाइदिएँ, त्यही पनि तिमीहरूले 1000 को नोट दिन चाहन्छौ भनेर सोद्धाखेरि जब उहाँले सबैजना म दिन चाहन्छु सर, किनभने यो धुलो लाए पनि माटो लाए पनि कता कुचुक भयो भने त्यहाँ त्यही पनि हामीले टालेर त पसलमा गएर सामान किन्यो भने त आउँछ नि त 1000 को नोटले भनेर भनेछन्। हो, हाम्रो जीवन भनेको पनि यस्तै छ। हेर्नुहोस्, एउटा जीवनका 1000 को नोटमा तुलना गर्न चाहे जीवनमा कति कठिनाइहरू आउँछन्, कति यस्ता परिस्थितिहरू आउँछन् र कति यस्ता मान्छेले भनेर हामीलाई त्यो सिचुएसनमा जानुपर्छ जहाँ हामी एक पाइला पनि अगाडि बढ्न मुस्किल पर्नेछ। केही गर्न खोजिरहेका हुन्छौँ, भोलि अर्को मान्छे आउँछ, तैँले किन गरेको यो, तपाईँ गर्न सक्दिनस्, नगर छोड्दै भनेर भन्छन्। अनि हामी त्यही कारणले हाम्रो पाइला पछाडि चालिरहेका हुन्छौँ। हाम्रो चाहे फ्यामिली होस्, चाहे साथी होस्, या हाम्रो कुनै कोही अगाडि भएका मान्छेहरू हो, मान्छेहरूले यो काम यहाँसम्म आउन मैले कति दुःख गरेको छु त भनेर बुझ्दैनन्। हामीलाई सजिलो हुन्छ अर्काको मिस्टेक पत्ता लगाइदिन, तैँले यो बिगाडिस्, यो बिग्रो तैँले गरेको भनेर पत्ता लगाउन गाह्रो हुन्छ। तर कसैले पनि हामीलाई यो भनिँदैन कि तिमीले यति मिहिनेत गरेछौ, यहाँसम्म आइसकेछौ, अब भोलि अझै अगाडि बढ्दै जाऊ है, तिमी यहाँसम्म पुग्छौ भनेर भन्ने मान्छेहरू हाम्रो अगाडि कमै हुन्छन्। र हामी यस्ता नकारात्मक कुराहरूले जसले कहिले गर्न सक्दैनस् भनेर हाम्रा पाइलाहरू पछाडि चालिरहेका छन्, यस्ता कुरातिर हामी नजाउँ, यस्ता कुरालाई हामीले सकारात्मक रूपमा सोचौँ। मान्छेले हाम्रो कमी कमजोरी छ पर हामीलाई चिनाइदिनु भनेको त हामी एउटा एक स्टेप पाइला अगाडि बढिरहेका छौँ। किनभने मेरो यो कमजोरी रहेछ, मैले यो सुधार्नुपर्छ र म भोलि यो कमजोरी सुधारेर भोलि त्यो ठाउँमा पुग्छु, मेरो गन्तव्य यो छ, म यहाँ पुग्नु छ, म यो पृथ्वीमा जन्म लिएको, मैले यो काम गर्नको लागि हो भनेर हामीले बुझ्नुपर्छ। हामीले कतिपय यस्ता पनि मान्छे देखेका छौँ जहाँ उहाँहरूले मेहनत गर्नुभएको हुन्छ, उहाँहरूले 100 मा 100% सफलता नपाए पनि कतै न कतै सफलता प्राप्त गरिरहनु भएको हुन्छ र उहाँले चिन्नु भएको हुँदैन। र जब उहाँ आफ्नो गन्तव्यमा पुग्न आइसक्नु भएको हुन्छ र केही एउटा सानो कुराले गर्दाखेरि सबै पाइला पछाडि काट्नुहुन्छ र पुग्नुहुन्छ, त्यहाँबाट मैले त गर्न सकिनँ भन्नुहुन्छ। र अर्को मान्छेले त्यही चान्स पाउँछ र त्यही कुरा क्याप्चर गर्नेछ अनि जान्छ त्यहाँ माथि अनि भन्छ मैले त तँलाई यहाँ पछाडि चाल्नको लागि, पछाडि ल्याउनको लागि मैले तँलाई यो भनिदिएको थिएँ भनेर। हाम्रा अगाडि यस्ता पनि मान्छेहरू हुन्छन्, त्यस्ता मान्छेहरूलाई पनि चिन्न हामीले जरुरी छ। मैले यति भन्न चाहेको हो कि तपाईँलाई जीवनमा हरेक काम गर्नुहोस्, चाहे आफ्नो गन्तव्य के छ त्यो गन्तव्यतिर जानुहोस्। डक्टर, इन्जिनियर, टिचर के बन्नु छ तपाईँलाई
बन्नतिर ध्यान दिनुहोस्, त्योतिर ध्यान नदिनुहोस् कि तपाईँले गर्न सक्दैनस् भन्नेतिर हामीले ध्यान दिनु भएन। म एउटा कविता भन्न चाहे, कति जल्छौ आरिसले तिमी आफै जल्दै गर, म त हिँड्छु मेरै बाटो तिमी खुट्टा तान्दै गर। हामीले यसरी सोचेर हामी अगाडि बढ्नुपर्छ, अनि त हामी जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। हामी यहाँ कति पब्लिक स्पिकिङको ट्रेनिङ दिन आइरहेका छौँ र कति पब्लिक स्पिकिङको बारेमा जान हुन्छ र कतिलाई पब्लिक स्पिकिङ भनेको पनि थाहा हुँदैन र क्लासमा आएर ट्रेनिङ दिने बेलामा भन्नुहुन्छ मैले त आज बल्ल पो थाहा पाएँ पब्लिक स्पिकिङ भनेको यस्तो पो रहेछ। र कति विद्यार्थीहरू यस्तो पनि हुन्छ जहाँ उहाँभन्दा सिनियर लेभलका मान्छेहरू सिक्न आइरहनु भएको हुन्छ र उहाँ त यस्तो जान्नु हुनुहुँदैछ, म त भर्खर सिक्न आएको, म त जान्दिनँ होला म्याम, म गर्न सक्दिनँ भन्नुहुन्छ उहाँले। हामीले यसरी सोच्नु भएन, हामी त खुसी हुनुपर्छ किनभने उहाँको लेभलसम्म पुग्ने क्षमता मेरो पनि त रहेछ नि, म पनि त सिकेँ भने उहाँको लेभलसम्म पुग्न सक्छु भने हामीले यसरी सोच्नुपर्छ। हामीले आफ्नो जीवनको मूल्य कहिले पनि नबिर्सौँ। हामीले भन्छौँ मसँग त पकेटमा 1 रुपियाँ पनि छैन, म त लास्टै गरिब रहेछु भनेर भन्छौँ, तर हामीले आफ्नो करोडौँको जीवनलाई देखेका हुँदैनौँ। हामीले त पैसाको पछाडि लागेका छौँ, मसँग त 1 रुपियाँ पनि रहेछ, मसँग त 10 रुपियाँ पनि रहेछ भने पैसाको पछाडि लागेका छौँ र हामीले करोडौँको जीवनलाई हामी आफैले बर्बाद गरिरहेका छौँ। हामीले आफ्नो जीवनको मूल्य बिर्सिरहेका छौँ। र म के भन्न चाहेँ भने तपाईँहरू हरेक पाइला अगाडि बढ्नुहोस्, हरेक कामहरू गर्नुहोस्, तर आफ्नो जीवनको मूल्य नबिर्सिनुहोस्। धन्यवाद। सबै मान्छे सबै कुरा कोही पनि पढ्नु छैन। तपाईँबाट मैले सिक्नु पर्ने हुन्छ, मबाट तपाईँले सिक्नु पर्ने हुन्छ, किन भन्नुहोस् त? त्यही भएर चाहिँ गिभ एन्ड टेक हुनुपर्छ इच एन्ड एभ्री कुरामा है। त्यही भएर आजको प्रोग्राममा पनि एकदम फ्रेन्ड एकदम मजाले साथी जस्तै हुन्छ, त्यो साथी जस्तो भनेको चाहिँ हल्ला गर्ने तर होइन। मैले सोधेको प्रश्नको उत्तर चाहिँ होइन, एकदम लास्टमा मान्छेहरू मिले पनि त्यो मिले पनि एकदम मन खुल्ला गरेर बोल्नु छैन हुन्छ। अरू कसैले भन्नुहोस् न पब्लिक स्पिकिङ भनेको के हो? मान्छेको अगाडि गएर बोल्ने मान्छे प्रभावकारी बोल्ने भनेको पब्लिक स्पिकिङ हो नि। अरू